मुलुकको राजनीति सत्तारूढ नेकपाकै कारण अस्थिर बन्दै जाँदा प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस भने आफै अन्यलग्रस्त देखिएको छ। पार्टीको आन्तरिक जीवन समेत नियमित गर्न नसकेको कांग्रेस प्रतिनिधि सभा विघटनको विरोधमा सडकमा पनि छ। तर नेतृत्व चुनावको पक्षमा खुलेरै वकालत गरिरहेको छ। अर्को खेमा भने पुनर्स्थापनाको पक्षमा छ। पार्टी गतिविधि लथालिङ्ग छाडेर राष्ट्रिय राजनीतिमा समेत कांग्रेस किन अलमलमा पर्यो त? प्रजातन्त्र स्थापनाका लागि अग्रणी भूमिका खेलेको नेपाली कांग्रेस यतिखेर राष्ट्रिय राजनीतिदेखि पार्टी जीवनसम्म अलमल र अस्तव्यस्त बनेको छ। नेकपाको घर झगडाकै कारण प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विपरीत प्रतिनिधि सभा विघटन गरेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। स्वयं कांग्रेसकै नेताहरू पुनर्स्थापनाका पक्षमा बोलिरहेका छन्। तर पार्टी सभापति शेरबहादुर देउबा भने अदालतमा विचाराधीन मुद्दा भनेर सडकमा विरोध र खासमा चुनावी तयारी गरिरहेका छन्। यही अलमलका कारण कांग्रेसले आन्तरिक जीवन गतिशील बनाउँदै राष्ट्रिय राजनीतिमा पकड जमाउने र लोकतन्त्रका पक्षमा वकालत गर्ने अवसरलाई गुमाइरहेको छ। सङ्कट समाधानका लागि बागडोरै सम्हाल्नुपर्छ भन्ने खालको अपेक्षा देखिन्छ। तर हामी तपाईले भने जस्तै आफ्नो महाधिवेशन पनि सम्पन्न गर्न नसकेको अवस्थामा त्यसको डिलमा उभिएका छौँ। यो सम्पन्न गर्नुपर्ने एकातिर चाहिँ हामीसँग चुनौती छ भने अर्कोतिर राष्ट्रिय राजनीतिको सङ्कट पनि चाहिँ भत्तै बढेर आएको छ। त्यसैले यसलाई सन्तुलित गर्दै पार्टीको महाधिवेशनको तयारीको सिलसिलामा यसको आन्तरिक जीवनलाई मजबुत बनाउँदै सुदृढ बनाउँदै त्यसका प्रभावहरू, त्यसबाट निस्केको शक्ति, त्यसबाट निस्केको ऊर्जा, त्यसबाट निर्माण भएको एकता र विश्वासको अवस्था, त्यसलाई राष्ट्रिय राजनीतिमा चाहिँ एउटा निर्णायक प्रभाव दिने, त्यसले राष्ट्रिय राजनीतिमा निर्णायक चाहिँ किसिमले चाहिँ प्रहार गर्ने, निर्णायक किसिमले अगाडि बढ्नेतिर लैजानुपर्छ भन्ने बुझाइ पनि केन्द्रीय कार्य समितिको बैठकमा प्रकट भएको मैले चाहिँ त्यो अनुभव गरेँ। अघिल्लो वर्ष नै सम्पन्न हुनुपर्ने नियमित महाधिवेशन गर्न नसकेको कांग्रेसले एक वर्ष थप गरेर फागुन 7 देखि तोकेको समयमा 14 महाधिवेशन गरेको भए यति बेला वैचारिक बहस र नेतृत्व चयनको दौडधुप चलिरहेको हुन्थ्यो। तर उसले यसै साता बल्ल भदौमा महाधिवेशन गर्ने निर्णय गरेको छ। अर्कोतिर राष्ट्रिय राजनीति सत्तारूढ नेकपाकै कारण अस्थिर बनेको छ। कांग्रेसका लागि यो लोकतन्त्र र विधिका पक्षमा नेतृत्व गर्ने अवसर थियो। तर राजनीतिक नेतृत्व गर्ने मौकाको सदुपयोग गर्नुको साटो कांग्रेस नेतृत्व एक आपसमा दन्त बजान गरिरहेको छ। सभापति देउबा चुनावको कुरा गर्ने, वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण सिटौला पक्षले पुनर्स्थापनाको वकालत गर्ने, यसले पार्टीलाई कमजोर र कार्यकर्तालाई अलमलमा पारेको छ। त्यति लामो केन्द्रीय समितिले पनि कम्तीमा आफ्नो जिल्लासम्म मात्रै नेताहरूले ध्यान दिएर खालि वाक युद्धमा होइन कि नेताहरूले आफ्नो आफ्नो जिल्लालाई मात्रै ठिक ठाउँमा राखेर सक्रिय सदस्यतादेखि लिएर समायोजनको प्रक्रियासम्ममा सहयोग गर्यो। असहयोग गरेन भने पनि नेपाली कांग्रेसको महाधिवेशन सम्भव हुन्छ। तर नेपाली कांग्रेसको केन्द्रीय नेतृत्वहरू सबै आफ्नो पोजिसन लिएर आफ्नो व्यक्तिगत महत्त्वाकांक्षालाई पुरा गर्नका लागि जे जसरी आफ्नो जिल्लामा काम नहुने अथवा सङ्गठन समायोजनका विषयमा ध्यान नदिने, केन्द्रीय समितिको बैठकको निर्णय अनुसार अगाडि बढ्न नसक्ने जुन प्रक्रिया छ त्यसले चाहिँ कांग्रेसको जीवनमा सङ्कट उत्पन्न हुन सक्ने सम्भावना छ। आफ्नै अलमल र अनिर्णयले कांग्रेस पार्टी जीवनमा गतिशील हुन सकेको छैन भने राष्ट्रिय राजनीतिलाई लयमा फर्काउने मौका चुकाउँदै गएको छ। अहिले पनि संविधानको रक्षा र विधिको पक्षमा आफूलाई उभ्याउँदै पार्टीलाई गति दिन सकेन भने कार्यकर्तामा निराशा बढ्ने र कांग्रेस झन किनारामा धकेलिन सक्छ। कान्तिपुर समाचारका लागि धनगढीबाट टेकराज जोशी सहित क्यामेरामा प्रवीण गेवाली र नवराज पाण्डे।